सात आठ नौ दस वटा ड्रम त यहाँ छ हेर तेल, अनि कहाँ पेट्रोल पम्पमा पाउनु? मुस्ताङ एकचोटि भिजिट गर्नुहोस्, त्यो पनि बाइकमा भिजिट गर्नुहोस् क्या, त्यसपछि फिल गर्न पाउनुहुन्छ क्या यहाँको नेचर यस्तो आनन्द छ भनेर चाहिँ बल्ल फिल हुन्छ क्या। हेन्चेक ल यो भ्यू हेरेर त म त के गर्नु रुसन सर, बगरमै भने एउटा घर बनाएर यहीँ बस्नु हो कसम भने यार। यत्तिको भाइब, यत्तिको दामी लोकेसन यार, के गर्ने के गर्ने मान्छे। भाग्यले अलिक ठगे जस्तो छ यार, भाग्यले त के भन्नु ठगे जस्तो फिल भएको सकेपछि हेर्नु न, तपाईँहरूलाई पनि त्यस्तै फिल हुनसक्छ है। पूर्वमा हामीलाई चाहिँ हल्का ठग्यो कि प्रकृतिले भने जस्तो फिल हुन्छ, तर त्यस्तो होइन, पूर्वमा पनि छुट्टै किसिमको मजा छ, यहाँ त झन् के भन्ने र अब। कहाँ हो कहाँ पुगे जस्तो फिल भइरहेछ यार, ल यत्तिको चाहिँ चाहिन्छ है हामीलाई, भाइ सवाल भइरहेछ, वेदरले पनि दामी साथ दिइरहेछ, हल्का चिप्लिनेवाला छ है रोशन सर। ल बाटो के हो फेरि, यहाँ त पुल बनिसकेको रहेन रहेछ, त्यो भएर हामीले चाहिँ आइच यो फलामको साइडमा काठ राखिदिएको छ उसको। ओहो ओहो बाटो ल ल ल दामी छ है, यत्तिको अफरोड चाहिँ हामीलाई चाहिन्छ, ढुङ्गै ढुङ्गा छ यार फेरि। तपाईँ हिमाल हेर्दै गर्नु न अहिले ढुङ्गा घारीमा अनि कति सय भेडाकोठ हो, कत्रो कत्रो सिङ्ग्रो छ यार, ल दामी दामी भेडा बब्बल छ यार, वाउ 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 वाउ, यो हो नि त यार लेते भ्याली बब्बा, दामी छ भने हेर्नु न आम्मामा। यस्तो मजा आइरहेछ, यस्तो मजा आइरहेछ है, हाम्रो नेपालमा यस्तो राम्रो राम्रो ठाउँहरू छ, एकचोटि चाहिँ होइन बाइकमा, त्यो पनि बाइकमा भिजिट गर्न आउनुहोस् क्या यो ठाउँ, अनि थाहा हुन्छ क्या कस्तो छ भनेर चाहिँ। ओ हो जोमसोम 26 किलोमिटर हेर्नु न क्या दामी छ, ल आइच यत्तिको हो हो आइच, म त के भन्ने के नभन्ने भयो यार, यति हो, एकचोटि भिजिट गर्नुहोस् मनाङ मुस्ताङ होइन, अहिले हामी मुस्ताङको ट्रिपमा छौँ, मुस्ताङ एकचोटि भिजिट गर्नुहोस्, त्यो पनि बाइकमा भिजिट गर्नुहोस् क्या, त्यसपछि फिल गर्न पाउनुहुन्छ क्या यहाँको नेचर यस्तो आनन्द छ भनेर चाहिँ बल्ल फिल हुन्छ क्या। वाउ हेर्नु त हालत खराब थियो है, अनि बेनीको पेट्रोल पम्पमा नै हामीले पेट्रोल पाएको थिएन, अनि यहाँ चाहिँ ड्रममा पेट्रोल पाएको छ हामीले, सो अब यहाँ हामी फुल ट्याङ्की गरेर गयो भने चाहिँ हामी पुगेर आउन सकिन्छ बगाल तरिकाले है। फुल गर्ने हो गर्नु चाहिँ दुइटामा गएर त्यो एक एक किलेन जान्छ होला, खोलौँ पम्पको त सबै तपाईँहरूले उठाइदिइहाल्नुहुन्छ है क्या आमामा, अनि पेट्रोल पम्पै यहाँ खोलिदिनु भएर छ नि, तल कहाँ पाउनु हेर्नु त, ल एक ड्रम दुई ड्रम तिन ड्रम चार ड्रम पाँच ड्रम छ ड्रम सात आठ नौ दसवटा ड्रम त यहाँ छ हेर तेल, अनि कहाँ पेट्रोल पम्पमा पाउनु, ए अगाडि छ चाहिँ ए, अनि कहाँ पेट्रोल पम्पमा पेट्रोल खोजेर पाइन्छ त, पाइन्न ठिक छ ठिक छ, अब के भन्नु पुरै गयो कि पाँच लिटर कति, पाँचको ड्रम भयो,
घटक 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 खाइरहेछ क्या यसले पानी खाए जस्तो खान त परो नखाइ त कुद्दैन ठीक छ के भरियो ए ल यो त झुसी नै भएछ नि त झुसी भयो त्यसमा नि हो नि यसमा गयो त्यसमा नि त्यति नै जान्छ हाल्नु न जान्छ ढुक्क जान्छ क्या बवाल छ भनेको ल त्यो माथिको हिमाल खुलेको थियो भने नि माइन्ड ब्लोइङ नै थियो भने ल यस्तो दामी मुस्ताङ जिल्ला यहाँहरूलाई हार्दिक स्वागत गर्दछ है मुस्ताङ जिल्लाले पनि हामीलाई स्वागत गरिसक्यो यहाँबाट हामी मुस्ताङ जिल्ला प्रवेश गऱ्यौँ है ओ वाओ छुट्टै किसिमको भाइब छ अब यहाँबाट छिर्ने बित्तिकै फेरि पुरानो त्यो के भन्छ ढुङ्गाबाट बनेको घरहरू छ अब हामीले त देख्न पाउँदैन उता इटरतिर त्यस्तो घरहरू सो ढुङ्गाबाट बनेको घरहरू क्या दामी देखिरहेको छ नि त अनि मकै जस्ट मकै पाक्ने बेला भइरहेछ क्या यहाँ चाहिँ हाम्रोतिर चाहिँ के भइरहेछ भनेपछि धान पाक्ने बेला भइरहेछ यहाँ चाहिँ धान हुँदैन सायद यहाँ कोदो मकैहरू मात्रै हुन्छ अनि यो चाहिँ के को बोट हो स्याउको बोट हो कि यार तर फलेको चाहिँ रोइन्द रहेछ के को बोट हो थाहा भएन आई डोन्ट नो है अनि यो ढुङ्गाको डिजाइन गरेको घर क्या दामी देख्ने क्या फेरि छुट्टै है आमामा जोमसोम 16 किलोमिटर छ अब अझै हामी अगाडि जान्छौँ जोमसोम ओ यो नि त मुस्ताङ बप्पाल दामी भाइ छ होइन रोशन सर अगाडि हुनुहुन्छ अनि यो नेचरमा चट्ट एडभेन्चरमा है अप्पर मुस्ताङ होइन यो तल्लो मुस्ताङ अप्पर पुग्ने बाँकी छ अगाडि देखेको चाहिँ अप्पर होइन अझै माथि हो जति क्यामेरा अफ गर्छु नि म फेरि त्यति अन गर्न मन लाग्छ क्या हेर्नु न यो यतापट्टि हेर्नु न यो यो सबै नेचुरल हो क्या भित्तामा चाहिँ आफै माटोमा बनेको कुराहरू हो ओ यतापट्टि तपाईँले स्याउ बगान देख्नुहुन्छ होइन जानुहोस् मस्त सुतेर जानुहोस् होइन आनन्दले विशेष जोमसोम एयरपोर्ट ल देखियो होइन फाइनल्ली जोमसोम बजार हामी आइसक्यौँ ओ यो कस्तो खालको स्याउ हो यार पात त जोमसोममा जोमसोम एयरपोर्ट यहाँबाट भित्र रहेछ होइन तर यस्तो हावा चल्दो रहेछ अनि कसरी चाहिँ है साँच्चै खाना कहाँ खाने यार खाना खानालाई अब हामीले ठाउँ हेर्नुपर्ने हुन्छ किनभने जोमसोममा चाहिँ हामी खानासाना खाएर निस्किन्छौँ यहाँबाट होटल कहाँ छ थकाली भान्सा गरेर रहेछ के छिर्दिने अगाडि कुनै छ र हेलो हेलो के बन्द जस्तो छ त ढोका लगाएर हावाले बन्द गरे हौ बिएमडब्ल्यु पनि छ त यार आइच खोइ के हो थाहै भएन यार खोइ कत्रो आवाज चलायो त अनि सोधौँ न पहिला खाना त पाउँदैन जस्तो लाग्यो यार यहाँ त खोइ सोध्छु ल एक्सक्युज मी कोही हुनुहुन्न त यार हेलो एक्सक्युज मी खाना पाउँछ यहाँ बनाउनै पर्छ है को टाइम लाग्छ दुईजनालाई मात्रै हो केमा बन्छ भेजै अँ भेजै बनाएको हुन्छ रेडी छ अहिले ट्याक्क हामी जोमसोम बजारमा होइन खानासाना खायौँ अनि त्यसपछि अब यहाँबाट हामी निस्किनलाई रेडी फेरि फर्दर अगाडि त हामी जानै पऱ्यो हाम्रो डेस्टिनेसन थोरै अगाडि छ अनि मुक्तिनाथको मन्दिरसम्म मात्रै हो अब यहाँबाट 25-30 किलोमिटर सो हामी बिस्तारै गयो भने नै आनन्दले पुगिन्छ मुक्तिनाथ त्यही भएर हाम्रो होइन तर जोमसोम बजारमा चाहिँ हावा अति नै बवाल चल्दो रहेछ है लास्टै बवाल क्या अति नै हेर्न सक्नुहुन्छ है तपाईँहरूले यस्तो दामी यस्तो क्लिन छ है यस्तो क्लिन छ आमामा दाइ धुम्बाले कताबाट हो ए हस् थ्याङ्क यू अलि मासतिरबाट अरे मेन रोडमै पुल कटेर जाने हो रहेछ कि जस्तो मलाई लाग्छ चेक पोस्ट भनेको यहाँ रहेछ यहाँबाट मासतिर धुम्बाले चाहिँ राइट लिनुपर्छ हामीले यो हो कि त्यहाँबाट छिर्ने हो कि यहाँ हो यहाँ होला ए यहाँबाट
सो यहाँबाट राइट से दुम्बा कहाँ आउनु ए ओके चेकिङ भनेर झन्डै बोलाउनु लाग्नु भएको थियो परेन अरे होइन यतै हो यहाँ यही हो बाटो यही हो ये ये यो ये आउनु न आउनु त्यहाँ लेखिरहेछ ल ल यता माथि पनि हिमाल देखिन थाल्यो होइन क्या दामी हल्लिरहेको छ है घरहरू सबै के यहाँ माथिबाट हेऱ्यो भने त सबै छटका एउटै घरको छट जस्तो देखिँदो रहेछ होइन ओए के हो यो त बाटो भन्ने माया कसम हावाले उडाउँदै बाइक बाइकसँगै मान्छेलाई उता झार्थ्यो भन्दै यार सो तपाईँलाई धुम्बा लेखमा स्वागत छ राख्नुहोस् बाइक राख्नुहोस् होइन अनि त्यसपछि धुम्बा लेकको स्वर्गीय आनन्द लिनुहोस् एकछिन किनभने यस्तो वरिपरि हेर्नु न कस्तो मरुभूमि जस्तो देखिराख्नु भएको छ होइन पुरै सुक्खा देखिराख्नु भएको छ यहाँनिर चाहिँ दामी पोखरी छ क्या यस्तो दामी पोखरी छ सो दिस इज धुम्बा लेक है धुम्बा तालकै के थियो त्यतिकै छोडिदिउँ न जम हुँदैन त्यस्तो कहाँ अब त्यस्तो हुने चान्सेस होइन नि अब है बिस्तारै बिस्तारै है लडिन्छ हामी दुईजनासम्म हजुर साठी रुपियाँ हजुर गाडी टना टना आयो हतारमा दिनु अब त्यो त त्यो गाडीलाई भन्नु न गर हजुर हवस् धन्यवाद तपाईँले टिकट दिनुहुन्छ कि दिनुहुन्न एकछिन पठाएर दिनुहुन्छ ए हवस् ल ओ ए के हो यहाँ पनि हावाले त ल क्या क्युट क्या रेस्टुरेन्ट नै रहेछ नि त रोशन सर कसम भनेको स्वर्गभन्दा कमी चाहिँ छैन क्या यो आमामा यो चाहिँ हेर्नु न यो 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 मा कसम है साँच्चीकै हावाले चाहिँ उडाएरै लग्ला जस्तो भइरहेको छ है पानी चाहिँ चलाउन पाइन्न अरे होइन पानीमा खुट्टाहरू नहालिदिनु अरे अनि ए त्यहाँनिर उयो रहेछ क्या लेखेको बोर्ड रहेछ सो त्यही भएर त्यहाँनिर धेरै हो अनि नानी सुतेर हो क्या सर यस्तो आनन्द छ अरे यस्तो आनन्द छ नयाँको सर यतापट्टि हेर्नु न फेरि भ्यू के हो क्या यो त घाँसमा सबै हेर त्यो त यस्तो चाहिँ कसरी हुन्छ प्रकृतिले पनि कसरी दिएको क्या यहीँ मात्रै चलाउनु मन त लाग्यो नि चलाउनु पाइन्न अरे नि त चिसो चिसो लास्टै चिसो होला क्या तर है ओ के हो यो त जति गयो उति त्यस्तै आउँछ यार बाटो जति गयो उति त्यस्तै आउँछ बाटो जति गयो उति त्यस्तै आउँछ बाटो के हो यो म त अचम्ममा परिसक्यो भने हेर्नु न आम्मामा धुलो यस्तो उडाइरहेछ अगाडि ऊ माथि ओए हावा फेरि यस्तो डेन्जर चल्छ नि कहाँ जाने बाटो छुट्यो मुक्तिनाथ मासतिर होइन कागबेनी तलतिर
कागबेरी यता हामी मुक्तिनाथ हो मुक्तिनाथ अ यतै बडो लोमानथाङ चाहिँ यता हो लोमानथाङ यता हो लोमानथाङ यता बडो उपर मस्ताङ चाहिँ यता बडो हो के अघि हामीलाई पर भन्दै हुनुहुन्थ्यो त्यहाँबाट फर्केर आएर ओरबाट जानु पर्छ भन्नुहुन्थ्यो के हजुर यही बडो सो यहाँबाट छुट्दो रहेछ बाटोहरू चाहिँ होइन हामी चाहिँ अब यहाँबाट मासतिर गयौँ हामीलाई मुक्तिनाथ जानु छ आज किन भनेपछि आज हामी बसेर भोलि बिहानै प्रेसमा दर्शन गर्ने सोचले आएको हो नि त हामी त्यही भएर हामी मुक्तिनाथै जान्छौँ ल तिनी रङ बाटो गयो है लोमानथाङ मुक्तिनाथ यहाँबाट चाहिँ रहेछ नि त के रहेछ यहाँ ए पार्क चाहिँ हो जे जे कुरा पनि छ क्या ढुङ्गा माथि छ क्या है सबै यहाँ यो ढुङ्गा त होला नि होइन वाह अगाडि हेर्नु न सर अगाडि हिमाल यस्तो बगाल अलिकति खुलिदिनु नि यार अलिकति मात्रै धेरै पर्दैन क्या हामीलाई स्वाट एकचोटि कुहिरो हट्दियो भने पुगिहाल्थ्यो क्या वेलकम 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 मुक्तिनाथमा तपाईँहरूलाई स्वागत छ है वाउ मुक्तिनाथ मुक्तिनाथ हामी चाहिँ मुक्तिनाथको मन्दिर देखिराखिया छ होइन हामी आजको डेस्टिनेसन यहीँसम्म हो भोलि टक्क लगाएर बिहान उठ्ने मुक्तिनाथमा 108 धारामा नुहाउने चट्ट लगाएर अनि त्यसपछि फेरि हामी ब्याक हुने सो देख्न सक्नुहुन्छ हामीलाई जति अगाडि गयो त्यति नै यो यहाँको नेचरले स्वागत गर्नलाई स्वर्ग जस्तो नेचरले स्वागत गर्नलाई बसिरहेछ जति अगाडि जान्छौँ उति राम्रो जति अगाडि जान्छौँ उति राम्रो स्वागत भइरहेछ दामी स्वागत भइरहेछ होइन के गर्ने र अझै जम अझै जम अझै जम ब्याक हुन मन छैन क्या जति अगाडि देख्यो त्यति अगाडि जान मन लागिरहेछ क्या हामीलाई चाहिँ हेरौँ न अब कहाँसम्म केसम्म गर्न सकिन्छ कहाँसम्म जान सकिन्छ जान चाहिँ छोडिन्न तर है यही हो रफ्तार यही हो किन सबजनाले मुस्ताङ राइड मनाङ राइड भन्छ हरेक दसैँमा होइन कोही फ्री भयो भने बाइकमा कहाँ जाने भन्दाखेरि मनाङ मुस्ताङ किन भन्छ भनेको त बल्ल थाहा भयो नि त यही भएर भनेर चाहिँ हेर्नु तपाईँहरूले पनि के हो पात हेर्नु न पुरै पहेँलो छ फेरि एकतिर झर्दैछ अर्कोतिर पलाउँदैछ बाटो त के हो यहाँ त झ्याम्म भाँसिएछ नि त फेरि झारकोट गाउँ अरे गाउँको नाम पनि क्या एक्स्ट्रा एक्स्ट्रा रहेछ क्या झारकोट सो फाइनल्ली मुक्तिनाथले पनि हामीलाई स्वागत गरिसक्यो है एन्ड मुक्तिनाथले हामीलाई स्वागत गरिसक्नु भएको छ हामीहरू चिरिसक्यौँ अब हाम्रो होटल यहाँ मास्तिर कता छ है हेरौँ एन्ड होटलमा गइसके पछाडि आइच अब कति अगाडि जाने हो भन्ने कुरा हो निकै अगाडि हो कि क्या हो गेटकै छेउमा हो क्या हामी बस्ने त ए हो त्यहीँ रहेछ त्यहीँ अगाडि अँ पार्किङ छ क्या त यार खोइ त पार्किङ भित्र सो ट्याक्क आइपुग्यौँ है हामी मुक्तिनाथ चाहिँ हजुर हो बाइक पार्किङ गर्न आउँछ होइन हो ए बेलुका यहाँ हाल्ने हो सामान लग्यो जाने हो नि